नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। शान्ति पुनर्स्थापना गृहले बालबालिका तथा महिला बेचबिखनका विषयमा पैरवी गर्दै आइरहेको छ। सोही विषयमा सरकारवालाहरूलाई शान्ति पुनर्स्थापना गृह गुलरिया शाखाले आफूले गर्दै आइरहेको कार्यक्रमको बारेमा वार्षिक सामाजिक लेखा परीक्षण गरी जानकारी गराएको छ। शान्ति पुनर्स्थापना केन्द्र बर्दियाले आर्थिक वर्ष 2079-80 मा मानव बेचबिखन तथा ओसार पसारको जोखिमपूर्ण यात्रामा रहेका 53 जना महिला, किशोरी तथा बालबालिकाहरूलाई उद्धार गरी पारिवारिक पुनर्मिलन गराएको शान्ति पुनर्स्थापना गृह गुलरिया शाखाकी संयोजक सपना शर्माले जानकारी गराएकी छिन्। बर्दिया जिल्लाको बैडियाताल गाउँपालिकाको कण्ठपुर सीमा, गुलरिया नगरपालिकाको वडा नम्बर 11, गणेशपुर र 8 नम्बर वडाको सुरजपुर तथा मधुवन नगरपालिकाको वडा नम्बर 3 धनेरामा शान्ति तथा पुनर्स्थापना केन्द्रले सूचना तथा परामर्श केन्द्र मार्फत सेवा दिँदै आइरहेको संयोजक शर्माले जानकारी गराएकी छिन्। शान्ति पुनर्स्थापना केन्द्रले बर्दियामा काम गरेदेखि महिला बालबालिकाहरू लाभान्वित भएको लुम्बिनी प्रदेश सदस्य मालती सोडारीले कार्यक्रममा बताएकी छिन्। उनले लुम्बिनी प्रदेश मार्फत लुम्बिनी प्रदेशका महिलाहरूको आय आर्जनलाई प्राथमिकतामा राखी लुम्बिनी प्रदेशका महिला आय आर्जनमा पहिला भन्ने अभियान सुरु गर्न लागि बताइन्। धरानमा पनि संविधान दिवस भव्यताका साथ मनाइएको छ। धरान उपमहानगरपालिकाको आयोजनामा बिहान प्रभाव फेरीको आयोजना गरिएको थियो। उपमहानगरपालिकाको प्राङ्गणबाट निकालिएको र्याली पुरानो बजार हुँदै भानुचोकमा पुगेर कोण सभामा परिणत भएको थियो। मुलुकमा जुन परिकल्पना गरेर नेपालमा 2072 असोज 3 गते आजकै दिन संविधान जारी गरेको थियो, त्यो अनुरूप संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नेपाली जनताले त्यो महसुस गर्न पाएका छैनन्। देशले इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको हो। अर्घाखाँचीका नेवार समुदायको पहिचानका रूपमा नाचिने भैरव नाच नाच्न सुरु भएको छ। भैरव नाच अर्घाखाँचीका नेवार समुदायको मौलिक नाचका रूपमा रहेको छ। नुवाकोट भैरव समाज भूमिका हिस्सा नगरपालिका 8 नुवाकोट हटियाको संरक्षणमा रहेको नुवाकोट भैरव समाजको भैरव नाच हटिया बजारमा गए राति नाचेर भैरव नाच सुरु गरिएको नुवाकोट भैरव समाजका रामचन्द्र श्रेष्ठले बताए। नाच हेर्न हजारौं दर्शकको उपस्थिति रहेको थियो। भैरव नाच नेवार समुदाय भित्र मात्र होइन, अन्य समुदायका बीच पनि लोकप्रिय छ। भैरव नाच 7 ताल पटकसम्म नाचिन्छ। यसमा काल भैरव मुख्य हुन्छ भने श्वेत भैरव र रक्त भैरव सहायक हुने र साथमा डङ्गिनी पनि नाच्ने सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताए। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकका रूपमा पूजा गरिन्छ। पुरुष नर्तक महिलाको भेषमा श्रृङ्गार गरेको हुन्छ। यसको स्पष्ट स्वरूप नखुले पनि भैरव नाचको अभिन्न अङ्गका रूपमा रहँदै आएको छ। 3 वटै भैरव आफ्नो भूमिका अनुसारका रङमा श्रृङ्गार गरी भगवानको विशाल आकृति निर्माण गरिने लातेबाज भैरव नाच संरक्षण समिति तथा भूमिका स्थ नगरपालिका 8 का वडा अध्यक्ष राजकुमार श्रेष्ठले बताए। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका स्थित त्रिपुरा कोट बजार सरसफाई गरिएको छ। संविधान दिवसको अवसरमा नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, स्थानीय व्यापारी सहित सरोकारवालाहरूको उपस्थितिमा बजार सरसफाई गरिएको हो। बुधबार देशभर संविधान दिवस मनाइरहँदा त्रिपुरा सुन्दरी नगरपालिकामा पनि सरसफाई लगायतका विभिन्न कार्यक्रम गरी मनाइएको प्रमुख प्रशासकीय अधिकृत जगदीश चन्द्र नेपालीले बताए। दिवसको अवसरमा बेलुका नगरपालिका र चोकमा दीप प्रज्वलन गर्ने कार्यक्रम समेत रहेको उनको भनाइ छ। नगरपालिकाका सम्पूर्ण शाखाका कर्मचारीहरू लगायत प्रहरी चौकी, त्रिपुरा कोटका सुरक्षाकर्मी र नगर प्रहरीहरूको उपस्थितिमा उक्त सरसफाई गरिएको थियो। मोरङको रङ्गेली नगरपालिका 7 स्थित मिनील्यान्ड बोर्डिङ स्कुलले बालबालिकाका लागि स्वास्थ्यका लागि कराते, राष्ट्रका लागि कराते, अनुशासनको लागि कराते, आत्मरक्षाको लागि कराते, आध्यात्मिक विकासको लागि कराते, शान्ति र सामाजिक अभियानको लागि कराते भन्ने मूल नाराका साथ कराते प्रशिक्षण सुरु गरेको छ। विद्यालयले कक्षा 1 देखि 10 सम्मको 35 जना छात्र छात्राहरूलाई कराते डोजो सुरु गरिएको हो। प्रशिक्षण डोजो प्रमुख प्रशिक्षक मोरङ जिल्ला सितोरिया कराते संघका बल बहादुर बरालले बालबालिकाहरूलाई प्रशिक्षण दिएका छन्। मिनील्यान्ड बोर्डिङ स्कुलले बालबालिकाका लागि किताबको ज्ञान सँगसँगै बालबालिकाहरूलाई कुनै समयमा पनि आफ्नो आत्मरक्षाको लागि राम्रो हुने, भविष्यमा राम्रो खेल खेलेर विद्यालयको नाम समेत उच्च राख्ने विश्वासका साथ बालबालिकाहरूलाई प्रशिक्षण सुरु गरेको विद्यालय प्रिन्सिपल विकर्ण कार्कीले बताए। उक्त खेल प्रत्येक दिन विद्यालयको प्राङ्गणमा दिउँसो 4 बजेदेखि 6 बजेसम्म भइरहेको छ।
संविधान दिवसको अवसरमा रामेछापमा विविध कार्यक्रम आयोजना गरिएको छ। दिवसको अवसरमा बुधबार मन्थलीमा र्याली सहितको प्रवचन कार्यक्रम सम्पन्न भएको छ। दिवस मूल आयोजक समितिको आयोजनामा मन्थली माध्यमिक विद्यालयको गेटबाट निस्किएको र्याली तीनलाल पार्कमा पुगेर सभामा परिणत भएको थियो। र्यालीमा विभिन्न जाति, धर्म र संस्कृति छल्कने पोसाक तथा झाँकी समेत प्रदर्शन गरिएको थियो। र्यालीमा राजनीतिक दलका नेता, जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, व्यवसायी, पेशाकर्मी, विद्यार्थी, नागरिक संस्थाका प्रतिनिधिहरू, अधिकारकर्मी, सामाजिक अगुवाका साथै सर्वसाधारण नागरिकको ठूलो संख्यामा सहभागिता रहेको थियो। र्यालीपछि तीनलाल पार्कमा आयोजित कार्यक्रम प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको अध्यक्षतामा भएको थियो। कार्यक्रममा प्रवचनका साथै विभिन्न संस्कृति छल्कने झाँकी प्रदर्शन गरिएको थियो। आउँदै गरेको चाडपर्वमा आउने भक्तजनहरू पूजा दर्शन गर्न आउने तर्फ मध्यनजर गर्दै धनकुटाको निशान भगवती मन्दिर र दक्षिणकाली मन्दिर परिसरमा नेपाली सेनाको श्री भीम दल गणले सरसफाई गरेको छ। चाडपर्वहरू नजिकै रहेको र चाडपर्वहरूमा भक्तजनहरूको घुइँचो भएकाले त्यसैलाई मध्यनजर गर्दै भीम दल गणले निशान भगवती मन्दिर र दक्षिणकाली मन्दिरको सरसफाई र सौन्दर्यीकरण गर्न थालेको हो। हिन्दूका महान चाड दशैं तिहार लगायतका चाडपर्वहरू नजिकै रहेको र चाडपर्वका समयमा अन्य समयभन्दा धेरै भक्तजनहरूको भिड लाग्ने निशान भगवती मन्दिर र दक्षिणकाली मन्दिरमा सरसफाई गरिएको छ। नेपाली सेनाले सैनिक नागर सम्बन्ध प्रगाढ बनाउन चाडपर्वमा भक्तजनहरूको भिड हुने तर्फ मध्यनजर गर्दै सरसफाई गर्न थालिएको भीम दल गणका गणपति प्रमुख सेनानी सुमन थापाले जानकारी दिए। नेपाली सेनाले मन्दिरलाई सरसफाई गरी मन्दिरको सौन्दर्यीकरणमा जोड दिँदै आएको छ। पटक पटक वार्ताका लागि सहमतिलाई लत्याउने शिक्षकको अधिकारहरू कटौती गर्दै नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट संसदमा पेश गरिएको विद्यालय शिक्षा ऐनका विरुद्ध नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू एकसाथ राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। सरकारले वार्ता गर्न लिखित रूपमा बोलाए पनि त्यसलाई बेवास्ता गरेर शिक्षकहरूले आन्दोलन रोजेका छन्। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले शिक्षा विधेयक विरोधमा देशभरका सामुदायिक विद्यालय बन्द गरी विद्यालयका शिक्षक र कर्मचारीहरू राजधानी केन्द्रित आन्दोलनका लागि काठमाडौँको माइतीघर मण्डलामा आएर विरोध कार्यक्रम गरेका छन्। शिक्षक र विद्यालयका कर्मचारीको मूलभूत मुद्दाहरूलाई सम्बोधन नगरिकन संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि अंकुश लगाउने गरी विधेयक ल्याएको भन्दै सडक आन्दोलनमा उत्रिनु परेको नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका सचिव केशव रेग्मीले बताए। संविधान दिवसको अवसरमा गुल्मीमा सरसफाई कार्यक्रमको आयोजना गरेर संविधान दिवस मनाइएको छ। जिल्ला सदरमुकाम तमघास स्थित रेसुङ्गा नगरपालिका 9 चारी खोलामा रहेको खानेपानीको मुहान सरसफाई गरेर संविधान दिवस मनाइएको हो। संविधान दिवस मूल समारोह समितिको आयोजनामा मनाइएको दिवसमा लुम्बिनी प्रदेश सांसद दिल्लीराज भुसाल, दिनेश पन्थी, जिल्ला समन्वय समितिका प्रमुख दोर्न बहादुर खत्री, रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी, प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसी लगायत विभिन्न सरकारी कार्यालय प्रमुख, सुरक्षा निकाय लगायतका व्यक्तिहरू सरसफाईमा सहभागी बनेका थिए। संविधान दिवस अवसरमा तमघास बजार परिक्रमा गरी नगर सौन्दर्यीकरणको लागि प्रत्येक घरको अगाडि फूलका गमला राख्न अनुरोध गरिएको छ। बजार परिक्रमापछि लाकुरी मञ्चमा आयोजित कार्यक्रममा बोल्दै संविधान दिवस मूल समारोह समितिका अध्यक्ष दोर्न बहादुर खत्रीले लोकतन्त्रको माध्यमबाट मात्रै सुन्दर भविष्यको कल्पना गर्न सकिने बताए। उनले लोकतन्त्रको विकल्प नभएको भन्दै सबै मिलेर संविधानको पूर्ण कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीले बजार सौन्दर्यीकरणको लागि सबैले आफ्नो घरको गेटमा फूलका गमला राखेर पर्यटन प्रवर्धनमा सहयोग गर्न आग्रह समेत गरेका थिए। बाँकीको खजुरामा छुट्टा छुट्टै दुईवटा तीज महोत्सव तथा खुल्ला सामूहिक एवं एकल नृत्य प्रतियोगिता सम्पन्न भएको छ। आदर्श युवा सञ्जाल खजुरा र खजुरा क्षेत्र संरक्षण समिति खजुरा बाँकेले छुट्टा छुट्टै आयोजना गरिएको तीज महोत्सव तथा खुल्ला सामूहिक एवं एकल नृत्य प्रतियोगिता सम्पन्न भएको हो। आदर्श युवा सञ्जाल खजुराले आयोजन गरेको प्रथम खजुरा तीज महोत्सव 2080 मा खुल्ला सामूहिक तथा एकल नृत्य प्रतियोगिताको आयोजना गरिएको महोत्सवमा सामूहिक नृत्यतर्फ 20 समूहले भाग लिएका थिए। सामूहिक नृत्य प्रतियोगितामा प्रथम भएको खजुराकै सगरमाथा डान्स एन्ड इन्टरटेनमेन्टले 50,000 पुरस्कार जितेको हो। यसैगरी दीपक बोर्डिङ स्कुल दोस्रो, जय बागेश्वरी तेस्रो भएर क्रमशः 30,000 र 15,000 नगद पुरस्कार प्राप्त गरेका थिए। खजुराकै खजुरा क्षेत्र संरक्षण समितिले हाम्रो खजुरा हाम्रो शान, खजुरामा पर्यटन गन्तव्य हाम्रो अभियान भन्ने नारा सहित 18औं बृहत खजुरा तीज महोत्सव सम्पन्न गरेको छ। अखिल नेपाल महिला संग्रामपुर नगर कमिटीको आयोजनामा 35औं तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। प्रत्येक वर्ष हरितालिका तीजको भोलिपल्ट संघले सञ्चालन गर्दै आएको प्रतियोगिता मंगलबार सम्पन्न गरेको हो। प्रतियोगिताको उद्घाटन गर्दै नेकपा एमाले केन्द्रीय सदस्य एवं अखिल नेपाल महिला संघका केन्द्रीय उपाध्यक्ष शर्मिला कार्कीले हाम्रा धर्म र संस्कृति मान्यता अनुसार पुरुषलाई प्राथमिकता दिने प्रवृत्तिले महिलाहरू पछि परेको बताइन्। महिलाहरूको 33% सहभागिताको लागि अखिल नेपाल महिला संघले
महत्त्वपूर्ण भूमिका खेलेको बताइन्। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद आचार्यले संविधानले महिला सहभागिताको सुनिश्चितता गरे पनि दलहरूको गठबन्धनको कारण महिलाहरूलाई पछि पार्ने काम भएको बताए। रामपुर नगरपालिकाका नगर प्रमुख रमन बहादुर थापाले मुलुकलाई यहाँसम्म ल्याउन महिलाहरूको महत्त्वपूर्ण योगदान रहेको बताए। प्रतियोगितामा 12 समूहको सहभागिता रहेको थियो, जसमा प्रथम वडा नम्बर 3 को कल्पना शाहीको समूह, द्वितीय रामपुर नगरपालिका वडा नम्बर 10 का मीना भण्डारीको समूह, तृतीय वडा नम्बर 3 रजघराको रन्जु भट्टराईको समूह र सान्तोना चापाकोट नगरपालिकाका मीरा अर्यालको समूह भएका छन्। नेपाल र नेपालीको एकता र लैङ्गिक स्वतन्त्रतालाई मजबुत बनाउने पर्व तीजको अवसर पारेर निशान भगवती मन्दिर व्यवस्थापन समिति तथा नेपाली सेनाको भीमदल गणको आयोजनामा तीज विशेष कार्यक्रमको आयोजना गरिएको छ। सैनिक नागरिक सम्बन्धलाई प्रगाढ बनाउने उद्देश्यका भीमदल गणले आयोजना गरेको तीज विशेष कार्यक्रममा साहित्यकार झमक घिमिरेलाई सम्मान गरिएको थियो। निशान भगवती मन्दिर व्यवस्थापन समिति संयोजक एवं भीमदल गणका गणपति प्रमुख सेनानी सुमन थापा लगायतले दोसल्ला ओढाएर सम्मान गरेका हुन्। कार्यक्रमकी प्रमुख अतिथि समेत रहेकी सम्मानित घिमिरेले लेखेको मन्तव्य मन्दिर व्यवस्थापन समितिका सचिव जनार्दन गोठाले घिमिरेले वाचन गरेर सुनाए। विक्रम सम्वत 1833 सालदेखि मन्दिर परिसरमा नेपाली सेनाले सैनिक नागरिक सम्बन्धलाई प्रगाढ बनाउने उद्देश्यका साथ तीज विशेष कार्यक्रमको आयोजना गरिएको हो। नेपाली सेनाको इष्ट देवका रूपमा पूजा गर्ने गरिएको छ। मातृशक्ति देवीकै भरमा घर समाज चलेको, नारी बिनाको समाज असम्भव भएकोले नारीको ठूलो महत्व रहेकोले नारीको सम्मान गर्नुपर्ने निशान भगवती मन्दिर व्यवस्थापन समितिका संयोजक तथा भीमदल गढ सल्लेरी ब्यारेक धनकुटाका गणपति सुमन थापाले बताए। तीज विशेष कार्यक्रममा धनकुटा नगरपालिका क्षेत्रमा रहेका विभिन्न भजन कीर्तन समूहले भजन कीर्तन गरेका थिए भने लोप हुँदै गएको सङ्गिनी नाचलाई जगेर्नामा जोड दिँदै धनकुटा नगरपालिका वडा नम्बर 3 मा सञ्चालित मार्गदेवी लक्ष्मी नारायण कीर्तन मण्डलीले सङ्गिनी नाच प्रस्तुत गरेका थिए। नेकपा एमाले पार्टी केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डेले देशी विदेशी शक्तिले संविधान घोषणा गर्न दबाब दिएको दावी गरे। मंगलबार वीरेन्द्रनगरमा आयोजित सुभाष र संविधान प्रवर्तन कार्यक्रममा पाण्डेले संविधान जारी नभएको भए देश कता जान्थ्यो होला भन्ने चिन्ता व्यक्त गरे। सुभाष खम्बाको रूपमा उभिएर पृथक तरिकाले संविधान जारी भयो। उनले भने संघ र प्रदेश चलाउने हिसाबले संविधान जारी भएको छ। 7 वटा प्रदेश विभाजनमा पनि सुभाषको महत्त्वपूर्ण योगदान छ। सुभाष यस्तो पात्र हुन् जुन हामीले गुमाएका छौं। एमाले सचिव लेखराज भट्टले सुभाष चन्द्र नेमवाङले पहिलेदेखि नै जातीय राज्यले देशलाई समस्या ल्याउँछ भन्दै आएको बताए। देशले राजनेता गुमाएको छ, उहाँप्रति पार्टी ऋणी छ उनले भने। हरेक वर्ष जस्तै यस वर्ष पनि हर्षोल्लासका साथ विश्वकर्मा पूजा धुमधामका साथ पूर्वी नेपालमा विभिन्न कार्यक्रम गरेर मनाइएको छ। कर्मका देवताका रूपमा पूजा गरिने विश्वकर्मा बाबाको जन्मदिनका रूपमा हरेक वर्ष असोज 1 गते विश्वकर्माको पूजा गरिएको छ। फलामसँग सम्बन्धित कल कारखाना, सवारी साधन, मेसिनरी आदिका क्षेत्रका काम गर्नेहरूले विश्वकर्मा बाबाको पूजा आजा गरी आगामी दिनमा अझ बढी सफलताको कामना गर्ने गरेका छन्। यसै अवसर पारेर पूर्वका विभिन्न ठाउँमा पनि विश्वकर्मा बाबाको मन्दिर, आफूले प्रयोग गर्ने सवारी साधन, कल कारखाना, मेसिनरी आदिको पूजा गरी मनाइएको छ। त्यसै गरी इटहरीमा रहेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले पनि सेवामा आबद्धहरूको साना ठूला सवारी साधनमा रिबन फुलटिका लगाई विश्वकर्मा बाबाको पूजा गरिएको छ। विश्वकर्मा बाबालाई कर्मका उपासकको रूपमा लिइने भएको कारण फलाम र औजारका क्षेत्रमा काम गर्नेहरूले यो दिनलाई महत्त्वपूर्ण दिनका रूपमा पुज्ने गरिएको केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी शारदा दिदीले बताइन्। अर्घाखाँचीमा भएको मैत्रीपूर्ण भलिबल खेलको उपाधि नेपाल पत्रकार महासंघ अर्घाखाँचीले जितेको छ। राजनैतिक दल, जनप्रतिनिधि, कर्मचारी र पत्रकार बीच भएको मैत्रीपूर्ण भलिबल खेलको उपाधि पत्रकार महासंघले जितेको हो। यस्तै संविधान दिवस मनाउने सन्दर्भमा बिहान प्रभात फेरी कार्यक्रम सम्पन्न भएको छ। प्रभात फेरीले बजार परिक्रमा गरेको थियो। प्रभात फेरीपछि भएको कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति प्रमुख जीव नारायण कोइरालाले संविधानमा भएका व्यवस्थाको सबैले पालना गर्नुपर्ने बताए।
सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले संविधानमा नागरिकका मौलिक हक उल्लेख गरिएकोले संविधानलाई सबैले मान्न आग्रह गरे। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कमलराज ढकाल, नेपाली कांग्रेस जिल्ला सचिव कृष्ण खनाल, नेकपा एमाले अर्घाखाँचीका उपाध्यक्ष ईश्वरा पोखरेल, नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश सदस्य रामलाल पराजुली, नेकपा एकीकृत समाजवादी अध्यक्ष रामबहादुर चौहान, राष्ट्रिय जनमोर्चाका कोषाध्यक्ष गोविन्द बिसी, पत्रकार महासंघ लुम्बिनीका सदस्य प्रेम नारायण आचार्य, नेपाल बार एसोसिएसनका अध्यक्ष केबी भूषालले संविधानलाई दिगो बनाउन कार्यान्वयन गर्न राजनीतिक दलहरूको भूमिका निकै महत्त्वपूर्ण हुने बताएका थिए। उनीहरूले पछिल्लो समय राजनैतिक स्वार्थका लागि संविधानको गलत व्याख्या भइरहेको पनि बताए। कार्यक्रम सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख मुक्तिराम खनालको सञ्चालनमा सम्पन्न भएको हो। 2031 सालमा स्थापना भएको काभ्रे बनेपा नगरपालिका वडा नम्बर 14 स्थित साँगा प्रहरी चौकीले 50 वर्षपछि आफ्नै पक्की भवनबाट सेवा सुरु गरेको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव ध्रुव गैंडाले आइतबार एक कार्यक्रमका बीच भवन समुद्घाटन गर्दै भवनसँगै सेवा गुणस्तरीय र विश्वसनीय बनाउनु पर्ने बताए। सचिव गैंडाले राम्रो भवन बनेको र राम्रो सेवा दिँदै प्रहरीले जनताको सुरक्षाको प्रमुख आधार भएकोले सत्य सेवा सुरक्षण मूल मन्त्रका साथ नागरिक प्रति आफ्नो दायित्व निभाउनु पर्ने बताए। बागमती प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले स्थानीय संघको समन्वय र सहकार्यले प्रहरीले अपराध अनुसन्धान र न्यूनीकरणमा सफलता प्राप्त गर्ने बताउँदै सबै पक्षको उत्तिकै सरोकार रहनु पर्ने बताए। भवन र सुविधा सम्पन्न साधन स्रोत नहुँदा त गुणस्तरीय सेवा उपलब्ध गराएको नेपाल प्रहरीले भवन र साधन स्रोत पर्याप्त उपलब्ध हुँदा सेवाको गुणस्तरमा छलाङ मार्नु पर्ने बताए। कार्यक्रममा प्रहरी चौकी निर्माण गर्ने निर्माण व्यवसायीहरूलाई सम्मान गरिएको थियो। 2 रोपनी 11 आना क्षेत्रफलमा बनेको उक्त प्रहरी चौकी 2.5 तल्लाको रहेको छ। सशस्त्र प्रहरी बल प्रस्तावित गुल्म वीरगञ्ज भन्सारको टोलीले मंगलबार विशेष सूचनाको आधारमा ठूलो परिमाणमा सामान पक्राउ गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित अवैध भन्सार छली चोरी पैठारी गरी ल्याउँदै गरिरहेको अवस्थामा उक्त माल सामान बरामद गरिएको सशस्त्र प्रहरी नायब उपरीक्षक संगम श्रेष्ठले बताएका हुन्। प्रस्तावित गुल्म वीरगञ्जका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र सिंहको कमान्डमा खटिएको विशेष टोलीले भन्सार छली चोरी पैठारी गरी ल्याउँदै गरेको अवस्थामा उक्त माल सामान पक्राउ गरिएको सशस्त्र प्रहरी बलले बताए। पक्राउ गरिएको माल सामानको भन्सार मूल्य 10,03,000 बराबरको रहेको अवैध सामान पक्राउ गरी आजै वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गण पर्साका प्रवक्ता सशस्त्र प्रहरी नायब उपरीक्षक संगम श्रेष्ठले बताए। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्यूज खबर। नमस्कार।